सगरमाथा टेलिभिजन हेरिरहनुहुने सम्पूर्ण दर्शक महानुभावहरूमा म सञ्चालक रामचन्द्र खरेलको नमस्कार। दर्शक महानुभावहरू, यहाँहरूलाई थाहै छ कि हामीले समय समयमा नेपालका विभिन्न हस्तीहरूलाई यस टेलिभिजन मार्फत प्रस्तुत गर्दै आएका। आज हाम्रो साथमा यस्तो एउटा व्यक्तित्व हुनुहुन्छ, उहाँ पत्रकार, कलाकार, टुरिज्म प्रमोसनको चाहिँ काममा पनि इन्भल्भ हुनुहुन्छ। त्यस्तो व्यक्तित्व उहाँको नाम हो रुद्र पन्त र आरपी पन्त भनेर सबैले चिन्नुहुन्छ। र पन्तजी, तपाईँलाई यो नेपालको इतिहासमा विदेशमा चलेको सबैभन्दा पहिलो नेपाली टेलिभिजन कार्यक्रममा स्वागत छ। धन्यवाद रामजी, मेरो सौभाग्यको कुरा हो। मलाई धेरै पहिलादेखि नै रहर थियो सगरमाथा टेलिभिजन युएसएबाट चाहिँ नै अनियर भइरहेछ अरे भन्ने सुन्दाखेरि म बहुत खुसी भएको थिएँ, धेरै खुसी भएको थिएँ। त्यही क्रम म यहाँ आउने बहुत इच्छा हुँदाहुँदै, धेरै इच्छा हुँदाहुँदै मैले चाहिँ त्यो मौका पाइरहेको थिइनँ र आज मैले तपाईँलाई यहाँ यो मौका तपाईँले मलाई प्रदान गर्नुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। त अब केही कुराकानी गर्ने क्रममा म यहाँ आइपुगेका छु, तपाईँहरूसँग भेटघाट भयो। सबभन्दा पहिला त यो कार्यक्रम हेरिरहनुभएका संयुक्त राज्य अमेरिकामा रहनुभएका मेरा आदरणीय दर्शक महानुभावहरूमा मेरो हार्दिक नमस्कार, अभिवादन। मैले अघि नै भने राम खरेलजीले जुन यो प्रयास गर्नुभयो, साँच्ची नै म जस्ता धेरै कलाकारहरूले यो सराहना गरेको विषय हो र धेरै नेपालीहरूले यसलाई एप्रिसिएट गरेका गर्नुभएको छ। र यद्यपि यो सगरमाथा टेलिभिजन चलिरहेको बेलामा मैले चाहिँ आएर यो स्टुडियोमा आएर चाहिँ जुन कुराकानी गर्ने अवसर मैले पाएँ आज, त्यसको लागि म खास गरिकन राम खरेजीलाई, आदरणीय राम खरेजीलाई म हार्दिक धन्यवाद दिन चाहन्छु र उहाँको स्टुडियो सञ्चालन गर्ने अन्य अरू मित्रहरूलाई पनि म हार्दिक धन्यवाद गर्न चाहन्छु। तपाईँ के को सिलसिलामा अहिले अमेरिका आउनुभयो? सिलसिला भन्नुपर्दाखेरि त अब भर्खरै यो 3 जुलाईको कुरा हो। 3 जुलाईमा यो एनएको कार्यक्रम हुँदैछ अरे भन्ने कुराहरू केही मित्रहरूले मलाई जानकारी गराउनु भयो र मिल्छ भने यो प्रोग्राममा चाहिँ पार्टिसिपेट गरिदिनुहोस् भन्नुभएको हुनाले म त्यही क्रममा चाहिँ यहाँ पार्टिसिपेट गर्ने क्रममा चाहिँ आइपुगेँ। र अब एनएको प्रोग्राम आफ्नो ठाउँमा छँदै थियो, त्यो बाहेक पनि अब मैले आफ्नो श्रीमतीलाई पहिलोचोटि यो अमेरिकाको यात्रा चाहिँ गराउने क्रममा अब यो संयोग पारेर आएको भन्नुपर्छ मैले। यस क्रममा चाहिँ म यसपालिको मेरो यो अमेरिकाको भिजिट त्यो उद्देश्य रह्यो भन्नु पर्यो, दुईवटा उद्देश्य, एक पन्त दुई काज भन्छ नि, त्यही उद्देश्य हो। अब तपाईँले जाने श्रीमतीलाई पहिलोचोटि भन्नुभयो, तर तपाईँलाई त पहिला पनि पटक पटक हामीले अमेरिकामा देखेका हौँ, तपाईँको अमेरिकाको एक्सपिरियन्स बताउनुहोस् न एकचोटि। यो एउटा बहुत राम्रो, असाध्यै राम्रो प्रश्न मलाई राखिदिनु भयो, मलाई यो भन्ने रहर पनि थियो। किन भन्नुहुन्छ भने आजभन्दा लगभग 30 वर्ष अगाडिको कुरो होला, मैले पहिलोचोटि मैले अमेरिकामा मेरो पाइला मैले पहिलो पाइला टेक्दाखेरिको अवस्था चाहिँ सम्झिँदाखेरि अहिले पनि मलाई असाध्य रमाइलो लाग्छ। म त्यति बेला अनम्यारिड थिएँ, युवा अवस्थाको एउटा काँचो विद्यार्थीको रूपमा मैले अमेरिका आउने मौका पाएको थिएँ। म खास गरिकन पढ्न भन्दा पनि एउटा राम्रो किसिमको एउटा चाहिँ अवसरको खोजीमा आएको थिएँ। मलाई पाइलट बन्ने रहर थियो, मैले केही पैसा बोकेर यहाँ पाइलट बन्ने रहरले आएँ, तर त्यो पैसा त त्यति पैसा नपुग्दो रहेछ अनि मैले त्यो जुन सपना थियो पाइलट बन्ने सपनालाई छोडेर चाहिँ म यताउता घुम्दै केही समय म अमेरिका रहेँ त्यति बेला। त्यो त्यति बेला चाहिँ के हुन्थ्यो भने तपाईँको नेपालीहरू भेट्नलाई असाध्य गाह्रो हुन्थ्यो। मलाई अहिले पनि सम्झना छ, मैले लगभग मेरो पहिलोचोटि अमेरिका आउँदाखेरि मैले 5-6 दिनसम्म खालि पानी मात्रै खाएर बिताएँ है। अप्ठ्यारो अवस्था थियो,
ग्रोसरी स्टोरहरुमा चाहिँ नि हामीले खाने जस्तो अब यो स्पाइसेसहरु पाउने थिएन अनि त्यस्तो अवस्था थियो र मैले एक छाक भात खान लागेको र एउटा एक दिन आधा घण्टा एक घण्टा चाहिँ नि नेपाली परिवारसँग बसेर नेपाली कुराकानी गर्नको लागि मैले चाहिँ नि लगभग $120 एक वन वे खर्च गरेर मैले $240 खर्च गरेका छु त्यो बेलामा भनेपछि त्यस्तो अवस्था थियो र अहिले आएर चाहिँ मलाई के अनुभव भयो भन्नुहुन्छ भने हेतेरिका यस्तो हुन्छ हुन्थ्यो भने थाहा भएको भए म पनि यही समाजमा यहीँ बसेर अहिले यहीँको चाहिँ एउटा कर्मवीरको रूपमा रहन्थेँ होला जस्तो पनि लाग्छ तर होइन मैले जुन बेला जुन जुन डिसिजन गरेँ र नेपाल फर्केँ नेपालमा गएर आफ्नै किसिमको कामहरू गरेँ त्यस अर्थमा भन्नुपर्दा म सन्तुष्ट नै छु मान्छेलाई अघि मेरा एकजना मित्रले भन्नुभयो कि जुन बेला मान्छे आफूदेखि आफू सन्तुष्ट हुनसक्छ त्यसलाई सफल मान्छे भनिन्छ दाई भनेर भन्नुहुन्थ्यो त्यो कुरा मलाई झट्टै याद आयो र वास्तवमा हो पनि जस्तो लाग्यो मलाई चाहिँ आफू सन्तुष्ट छु जहाँ छु ठिकै छु जस्तो लाग्छ तपाईँ पत्रकारिता पहिला गर्नुहुन्थ्यो पछि गएर पत्रकारिताभन्दा बढी चाहिँ कलाकारितामा लाग्नुभयो कसले इन्सपायर गर्यो कि होइन त चाहिँ कलाकारमा फिट छस् भनेर कसले तपाईँलाई इन्सपायर गर्यो र अहिले कलाकारितालाई सरस्वती तपाईँको लाइफको पुरा करियरलाई हेर्दाखेरि कतिवटा फिल्म कतिवटा टेलिफिल्म र कतिवटा चाहिँ स्टेज प्रोग्रामहरूमा भ्याउनु भयो होला अब मैले कसले मलाई इन्सपायर गर्यो भन्नुपर्दाखेरि म स्वर्गीय गोपाल इन्जन दाईको नाम लिन चाहन्छु यहाँ नारायण गोपाल दाई स्वर्गीय नारायण गोपाल दाई स्वर्गीय गोपाल इन्जन दाई मलाई असाध्यै मनपर्ने नेपालका कलाकारहरू हुन् गायक कलाकारहरू हुन् अमर गायक कलाकारहरू हुन् त्यस्तै थुप्रै अरू अन्य कलाकारहरू हुनुहुन्थ्यो जसलाई हेर्दथेँ म जोसँग म नजिक हुन्थेँ कलाकारिता क्षेत्रमा प्रवेश गर्नुभन्दा पहिला अब यो पत्रकारिता क्षेत्र चाहिँ मैले एउटा के भने अब केही आर्जन पनि हुनसक्छ जसले मलाई यसो पढ्नलाई एउटा चाहिँ सहयोग पनि पुर्याउँछ भन्ने क्रममा चाहिँ म त्यसरी केही समय मैले पत्रकारितामा रहेर काम गरेँ तर कलाकारिता भन्ने क्षेत्र चाहिँ म सानैदेखि कसरी मादल बजायो भने पनि नाच्न मन लाग्ने कसैले गीत एक लाइन गायो भने आफूलाई त्योसँगै चिनेको मान्छे होस् या नचिनेको मान्छे होस् दुई लाइन अर्को थपेर गीत गाएर हिँड्न पर्ने बुवा आमाले चाहिँ होइन त बिग्रलास यस्तो गीत गाउनु हुँदैन जथाभावी चाहिँ त्यो नाचेर हिँड्नु हुँदैन भन्दाखेरि पनि म राति राति बुवा आमा सुतिसकेपछि पनि त्यस्ता कार्यक्रमहरू कहाँ छन् भने गाउँघरमा रहँदाको अवस्थामा म गाउँमा जन्मेको मान्छे हुँ म पूर्व एक नम्बर काभ्रे पलाञ्चोकमा जन्मेको हुँ र त्यो सेरोफेरोमा जे जस्तो किसिमको गीत सङ्गीत कार्यक्रमहरू हुन्थे त्यसरी त्यहाँ म पुगी पनि हाल्थेँ र सानैमा मेरो बुवाले मलाई काठमाडौँमा पढ्नुपर्छ छोरो यता बिग्रिन्छ भनेर यहाँ दाइहरूसँग राखिदिनु भयो काठमाडौँमा राख्ने क्रममा चाहिँ म के गर्थेँ भने तपाईँको अब कान्छो भएको नाताले मैले यो खानासाना बनाउनु पर्थ्यो जाडो महिनामा म चाहिँ 4-5 महिना माना पानीमा अलिकति दाल अलिकति नुन र अलिक बेसार राखिदिएर स्टोभ चाहिँ सानो पारिदिएर चाहिँ भाइ दाल पकाएर बसिया छ भन्ने चाहिँ भान पारेर म चाहिँ त्यो साइकल एउटा चाहिँ खिन्द्री गर्दै साइकल लिएर चाहिँ रेडियो नेपालमा गएर गीत गाउन पुग्थेँ मलाई जहाँसम्म लाग्छ म हाम्रा आदरणीय सङ्गीतकार सम्मजित बास्कोटा अनि मेरा सहकालीन मित्र भन्नुपर्छ मैले हाम्रा के अरे चलचित्र जगतका ख्याति प्राप्त अथवा चाहिँ एउटा के अरे हाम्रो नायक भुवन केसीजी यस्तै यस्तै दुई चारजना हामी साथीभाइहरू हामी उस्तै एज ग्रुपका साथीहरू चाहिँ सँगसँगै जस्तो रेडियो नेपालको एउटा बाल कार्यक्रमबाट हामी कलाकार भएका हौँ करिब करिब एक दिन त सम्बोधित बासकोटा आयो कि भुवनजीको र मेरो चाहिँ कार्यक्रम एकै दिन अनियर भएको छ भुवनजीले गीत गाउनुभयो सायद मैले चाहिँ एउटा मुक्तक चाहिने भनेको थिएँ र दामोदर अधिकारी दाई दामोदर अधिकारी र यादव खरेल दाईहरूले यस्तो कार्यक्रमहरू रेडियो नेपालमा चलाउनुहुन्थ्यो अनि हामीहरू सानसानामा त्यसरी भाग लिन्थ्यौँ
ती बेलादेखिको कुनै पनि किसिमको नाटकहरू हुँदा अथवा स्कुलको प्रोग्रामहरू हुँदा अथवा कलेजको प्रोग्रामहरू हुँदा अथवा चाहिँ नि डबली भनिन्थ्यो त्यति बेला डबली कार्यक्रमहरू हुँदा हामीहरू चाहिँ भाग लिन्थ्यौँ सकिन सके आफ्नो सक्ने आफूले आफ्नै किसिमको पर्फर्मेन्सहरू हामी दिने गर्थ्यौँ र पछि आएर के भइदियो भने तपाईँको गायन क्षेत्रमा लागौँ भने आफ्नो त्यति राम्रो गला भइदिएन अब यो वाद्य वादन क्षेत्रमा पनि मलाई त्यति मैले चाहिँ त्यसलाई अगाडि बढाउन सकिनँ लगभग छ महिना चाहिँ मैले हार्मोनियम सिकेँ मैले एउटा पनि ताल पक्र्न नसकेर त्यो हार्मोनियम फोडिदिएर मैले अब मेरो यो विधाको विषय होइन रहेछ भन्ने ठानेर त्यो मैले वाद्य वादनको कुनै पनि चिजहरू मैले त्यसलाई राम्रोसँग बजाउन सकिनँ अहिले पनि मलाई मादल बजाऊ भने पनि बजाउँछु तर राम्रोसँग बजाउन सक्दिनँ अब गिटार सिटार अग्रम बग्रम केही पनि बजाउन सक्दिनँ म भनेपछि त्यो मेरो विधा होइन रहेछ भन्ने लाग्यो त्यसपछिबाट म अब के छ त अब सबभन्दा सजिलो अब स्टेजमा जाने अनि अभिनय गर्ने भन्ने त्यो सोच आयो कलाकार त कुनै न कुनै किसिमको कलाकार त हुनु नै छ मलाई अनि त्यस अर्थमा म चाहिँ नि अनि स्टेजको लागि दुई चारवटा चाहिँ नि नाटकमा सानोतिनो रोलमा मैले अब कलाकारिता गर्न सुरु गरेँ त्यो कलाकारिता गर्ने क्रममा चाहिँ नि एउटा दुईवटा नाटकमा चाहिँ ल तैँले गरेको पर्फर्मेन्स चाहिँ एकदमै ठिक छ कि भनेर मेरा अग्रज कलाकारहरू जस्तो आदरणीय हरिहर शर्मा दाई मेरो चाहिँ नि मलाई नाटक सिकाउने मेरो आदरणीय गुरु प्रसन्न मल्लजी अब उहाँहरू जस्ताले चाहिँ ल एकदम राम्रो गरिस् तैँले ठिक छ अब त गो एट भनेपछि चाहिँ अनि मैले यो विधालाई अलिकति अगाडि बढाउन सुरु गरेँ त्यस अर्थमा के भन्नुपर्दा मैले के भन्न खोज्छु भने पत्रकारिता मैले त्यसरी मैले चाहिँ यो पछिसम्म पत्रकारिता गर्छु भन्ने हिसाबले मैले पत्रकारिता गरेको होइन कलाकारिता चाहिँ मेरो अब कता कतादेखि चाहिँ त्यो बच्चैदेखिको त्यो एउटा रहर थियो बच्चैदेखिभित्र एउटा जन्मिएको विषय थियो त्यो होइन त्यो विषयलाई मैले चाहिँ निरन्तरता दिँदै स्टेजको एउटा पर्फर्मर अथवा नाटकको एउटा चाहिँ पात्र हुँदै त्यसपछि टेलिसिरियल अनि फिचर फिल्महरू हुँदै हुँदै मैले थुप्रै सिनेमाहरू खेल्न भ्याइयो भन्न पऱ्यो अब करिब करिब 50 जति मैले चलचित्रमा अभिनय गरेको छु र मेरो प्राय गरेर पोजिटिभ धारमा मैले काम गर्छु एक दुईवटा फिल्महरूमा मैले नेगेटिभ पनि क्यारेक्टरमा काम गरेको छु मैले अहिलेसम्म आफ्नो डिरेक्सनमा कुनै फिल्म मैले बनाएको छैन यद्यपि दुई चारवटा फिल्महरू मैले बनाएको छु तर नाम चाहिँ अर्काकै डाइरेक्सनमा अर्काकै नाम राखेर मैले चाहिँ नि फिल्महरू बनाएको छु कुन कुन फिल्म हुन्थ्यो एउटा त मैले भन्नुपर्छ यो देश परदेश जो चाहिँ मैले 2007 बेलायतमा बस्ने नेपालीहरूको लागि बनाइदिएँ अब अहिले तपाईँको योभन्दा अगाडि मैले चाहिँ नि एउटा डेस्टिनेसन काठमाडौँ भन्ने सिनेमाको परिकल्पना गरेका थिएँ र हामीले करिब करिब 70% सिनेमाको चलचित्र छायाङ्कनको त्यो पनि भइसकेको थियो काठमाडौँमा भइसकेको थियो अस्ट्रेलियाको नाम चलेको एउटा ठुलो तपाईँको क्यारेक्टर आर्टिस्ट नभनौँ यो त मेन हिरोइन भन्छौँ हामीहरू उहाँलाई हामीले लगभग $80,000 दिएर त्यो पिक्चरमा खेलाएका थियौँ र हाम्रो चाहिँ नै सुटिङ बाँकी थियो मैले एउटा नेपाली काकाको क्यारेक्टर गरेका थिएँ र मेरो 6 सिन सुटिङ गर्नु बाँकी थियो म र दिलीप रायमाझीहरू चाहिँ त्यहाँ जानुपर्ने अब केही समय जाने तयारीमा हुँदाखेरि मेरो डाइरेक्टर चाहिँ नि त्यो चाहिँ दिपक रायमाझी हुनुहुन्थ्यो उहाँ हार्ट एट्याक भएर चाहिँ उहाँ स्वर्गीय हुनुभयो त्यसपछि त्यो प्रोजेक्ट अहिले थन्किरहेछ र हाम्रा महानायक राय समालले चाहिँ ल यो मेरो मामाले पुरा गर्न नसकेको कार्यक्रम यो सुटिङ चाहिँ म कम्प्लिट गर्छु तपाईँहरू तयार रहनु होला भनेर चाहिँ भन्नुभएको छ सायद हामी जान्छौँ पनि होला है अब त्यस्तै अहिले गड लिभ्स इन द हिमालयज भन्ने एउटा फिल्म हामीले मैले गरेको छु त्यो तपाईँहरूले वाइट्युबमा पनि हेर्न सक्नुहुन्छ युट्युबमा पनि हेर्न सक्नुहुन्छ त्यो अर्कै फरक धारको छ अहिले मैले चाहिँ गर्न खोजेको फिल्महरू फरक फरक धारको अलिकति अब अहिले हाम्रो के छ भने दर्शकहरू पनि धेरै चलाख भइसक्नुभयो उहाँहरूलाई पनि कुन चिज के हो भन्ने कुराहरू थाहा छ त्यसले गर्दाखेरि चाहिँ अलिकति अध्ययन गरेर अलिक राम्रै किसिमको चिजहरू पस्किनुपर्छ भन्ने मेरो मान्यता हो र यताबाट गएपछि भदौको करिब करिब अन्तिमतिर मैले एउटा सहारा भन्ने यो बाल अधिकारसँग सम्बन्धित कथालाई लिएर चाहिँ मैले एउटा बनाउँदैछु फिल्म बनाउँदैछु
अब हेरौँ त्यो कस्तो हो. तपाईँलाई टेलिफिल्म र फिल्ममा कुन चाहिँ बढी एक्टिङ गर्न मनपर्छ? मलाई सबभन्दा मनपर्ने एक्टिङ गर्नै मनपर्ने त टेलिफिल्म हो. किन भन्नुहुन्छ भने टेलिफिल्ममा चाहिँ त्यति धेरै आर्टिस्टहरू पनि हुन्न अनि धेरै तामझाम पनि हुन्न अनि डाइरेक्टरले चाहिँ आर्टिस्टले के गरिरहेछ भनेर राम्रोसँग प्रत्यक्ष उसले निगरानी गर्न सक्छ. कलाकारले पनि त्यो अलिकति कन्सन्ट्रेसन गर्न सक्छ. त्यस अर्थमा अभिनय गर्ने हो आफ्नो बढी से बढी दर्शकमा पुग्ने हो भने चाहिँ टेलिफिल्म नै हो. त्यसले गर्दा म टेलिफिल्ममा अत्याधिक मलाई रुचि छ र मैले गरेको धेरै टेलिफिल्म नै होला सायद. मैले हिजो आजको कुरा करिब करिब 1-2 सय भाग जति गरेँ होला. अनि त्यस्तै तपाईँको मेरो 106 भागको परिचय भन्ने चलचित्र, त्यसमा मैले एउटा अभिभावकको भूमिकामा काम गरेँ. त्यो पनि धेरै दर्शकहरूले रुचाइदिनु भएको थियो. त्यस्तै गरिकन वंश भन्ने एउटा अर्को 106 भागको मैले त्यो सिरियल गरेँ. त्यो पनि त्यस्तै किसिमले राम्रो रुचाइदिनु भएको थियो दर्शकहरूले रुचाउनु भएको. तपाईँले चाहिँ त्यो बिचमा परिचयको कुरा गर्नुभयो. परिचय चाहिँ म्याटर फ्याक्ट हाम्रो सगरमाथा टेलिभिजनले यहाँ अमेरिकामा पनि ब्रडकास्ट गर्यो. सबभन्दा अहिलेसम्म अमेरिकामा हुने नेपालीहरू माझ पपुलर भएको चाहिँ त्यो परिचय हो. र त्यो नाता र परिचय भन्ने जुन किसिमको चाहिँ एउटा टाइटल दियो र परिचय भन्ने टेलिसिरियल चाहिँ तपाईँलाई यो इन्टरभ्यू आउने बित्तिकै मान्छेहरूले चाहिँ त्यो स्क्रिन छोड्दैन होला. त्यही मान्छे हो कि होइन? त्यही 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 त्यो सरिता लामिसानीजीको ससुरा बनेर खेल्ने बुढो हो कि होइन भन्ने किसिमले हेर्दो रहेछ. दारीले चिन्छन् तपाईँलाई? हेर्नुहोस् न, अब यो दारी चाहिँ कस्तो छ भने राम सर, यो मेरो ट्रेडमार्क भइसक्यो. अब सुरुमा विद्यार्थी गाउँबाट आएको अनि दारी चाँडो आउनु थालिहाल्यो. अब कार्टुनलाई पत्ती किन्नु पऱ्यो अनि त्यसपछि त्यो फर्म किन्नु पऱ्यो, त्यो साबुन इत्यादि गर्नलाई हामीसँग बजेट नहुने. अनि त्यसले गर्दाखेरि चाहिँ हामीले अब के भने अलिअलि आउँदै गर्छ, ठिकै छ, कुनै बेला नाउगाँ जाउँला अनि त्यही काटौँला भन्ने चलन भयो. अनि पछि त मलाई यो दारी काट्न नै बिर्सिन थाल्यो. यो कस्तो भने तपाईँको दारी काट्ने नै आउँदै आएन. एकचोटि चाहिँ प्रयास गर्छु भनेर पैसा कमाइसकेपछि नाना थरी किनेर लिएर आएर अब दारी काट्नु पऱ्यो आज आफै भनेर लागेको 4-5 ठाउँमा घाउ बनाइदिएँ. अब यो कुरा मलाई चाहिँ पचेन, मेरो दारी त्यतिकै बसोस्. महिनामा एकचोटि कपाल काट्न जान्छु, त्यही बेलामा दारी काट्छु, पैसा पनि बच्छ, टाइम पनि बच्छ भनेर छोडिदियो. तपाईँलाई चाहिँ अहिले यो कलाकारिता पछि अहिले नेपालको टुरिज्म यो चाहिँ पर्यटन प्रवर्धनमा पनि तपाईँ संलग्न हुनुहुन्छ अरे, पर्यटन व्यवसाय नै सुन्नमा आएको छ. यो यसको बारेमा केही बताइदिनुहोस् न हाम्रो दर्शक महानुभावहरूलाई. यो पनि एउटा इन्ट्रेस्टिङ पार्ट हो मेरो जिन्दगीको. दुईवटा पाटो छन्, मतलब एउटा जिन्दगी पाटा दुईवटा छन्. एउटा मेरो कलाकारिताको पाटो हो, मेरो यो मन मस्तिष्कबाटै उब्जिएको पाटो भयो त्यो. त्यसका पनि धेरै कुराहरू अझ गर्न बाँकी नै थिएँ. म कसरी त्यो यो यसमा यो यो फिल्मको विधामा कसरी आइपुगेँ भन्दाखेरि पनि रोचक यसको एउटा कथा छ पछाडि, त्यो पछि कुनै बेला फेरि म भन्दै गरौँला. र रह्यो अब पर्यटनको सेक्टरमा म कसरी प्रवेश भएँ भन्ने क्रममा पनि मैले चाहिँ अब मैले मेकानिकल इन्जिनियरिङ पढ्ने भनेर त्यो सुरु गरेँ. नेपालमा सर्टिफिकेट लेभल सिद्धिसकेपछि त्यसलाई कन्टिन्यू गर्ने कुनै ठाउँ हुँदो रहेछ. अब कि त इन्डिया पढ्न जानु पऱ्यो कि विदेशतिर चाहिँ तपाईँको त्यो चान्स पाउनु पऱ्यो. र मैले चाहिँ नि अब इन्डिया पढ्न जान सक्ने अवस्था पनि थिएन अब आफ्नो सेल्फ फाइनेन्समा. र अर्को कुरा, विदेश आउने त झन् सम्भावनै थिएन मेरो पालामा. र त्यो अब फर्दर स्टडीको लागि अब कुनै ऊ पनि थिएन. गर्दाखेरि एउटा स्कोपै नभएको विषयवस्तु जसलाई मैले फर्दर स्टडी गर्न सक्ने विषयवस्तु चाहिँ मैले पढेको रहेछु जस्तो मलाई अलिकति पश्चाताप पनि भयो. अब त्यसपछिबाट अब बाँच्ने त केही त गर्नु पऱ्यो. अनि गर्ने क्रममा चाहिँ तपाईँको मैले चाहिँ टुरिज्म सेक्टरमा केही साथीभाइहरू अब लाग्नु भएको थियो. अनि उहाँहरूलाई गएर मलाई काम चाहियो, म केही पैसा कमाएर अब फेरि आफ्नै तरिकाले म फर्दर स्टडीको लागि जान्छु भन्ने किसिमको त्यो कुरा हुँदाखेरि चाहिँ अनि टुरिज्ममा मलाई एक दुईजना साथीभाइहरूले इन्भल्भ गराइदिनु भयो. र अब मैले अब मेरो दाइहरू अब मेरो अरू परिवारका अन्य सदस्यहरू चाहिँ सरकारी सेवातिर लाग्नुभयो.
अब मेरो चाहिँ क्वालिफिकेसन त्यति अब पर्याप्त थिएन र अनि मैले चाहिँ ल ठिक छ म चाहिँ यो प्राइभेट सेक्टरमा यो काम गर्छु केही पैसा कमाएर फेरि फर्दर स्टडी गर्छु भन्दा भन्दै म टुरिज्ममा हेलिएको हो अनि अब बिस्तार के भइदियो भन्नुहुन्छ भने म आफैले नै आफ्नो बिजनेस सुरु गर्न सुरु गरेँ त्यसपछि मैले आफूले नै आफ्नो के अरे रोजगारीहरू दिन सुरु गरेँ अब दिने क्रममा चाहिँ नि अब म आफ्नोलाई पर्याप्त आफूलाई पुग्ने पैसा पनि कमाउँथेँ प्लस 30-40 जनालाई मैले रोजगारी पनि दिन सक्ने अवस्थामा पुगिसकेपछि अनि मैले यसलाई चाहिँ नि कन्टिन्यू गर्ने एउटा जीवन बाँच्ने आधारको रूपमा मेरो एउटा प्रोफेसनल चाहिँ नि लाइन चाहिँ यसलाई बनाउनु पऱ्यो पैसा कमाउने लाइन भनेर अनि म यसमा लागेँ लाग्ने क्रममा मैले सुरु गरेको विधा हो पदयात्रा पर्यटन भनिन्छ नेपालमा पदयात्रा पर्यटन जलयात्रा पर्यटन पर्वतारोहण पर्यटन र अनि हामी यो प्लेजर टुरिस्ट भन्छौँ अनि यो सांस्कृतिक पर्यटन धार्मिक पर्यटन आदि किसिमका पर्यटनहरूको गतिविधि हुन्छ अनि त्यही क्रममा चाहिँ मैले हेरेको पर्यटनको विधा थियो साहसिक पर्यटन जसलाई चाहिँ हामी एडभान्चर टुरिज्म भन्छौँ ट्रेकिङ राफ्टिङ माउन्टेनियरिङ अनि वाइल्ड लाइफ अब अहिले आएर तपाईँको प्याराग्लाइडिङ बन्जी जम्प आदि इत्यादिहरू परिरहेका छन् अब त्यस्तै धेरै कुराहरू पनि अझ एडभेन्चर टुरिज्ममा एकोमोडेट भएर आउनेवाला छन् र मैले अहिले भन्नुपर्दा लगभग 35 वर्ष 35 वर्षको मेरो जुन मेरो लाइफको एउटा पाटो छ त्यो पाटोमा चाहिँ मैले खास गरिकन टुरिज्म एउटा मेरो अर्निङ सेक्टरको रूपमा अब त्यसले दाना पानी बनाउने अब बालबच्चा पढाउने घर चलाउने आफ्नो अफिस चलाउने आदि इत्यादि गर्ने सोसल सेक्टरमा कुनै कामहरू गर्ने चाहिँ मलाई त्यसले सक्षम बनाइदियो र अर्को पाटो भनेको चाहिँ तपाईँको मेरो कलाकारिताको पाटो जसले चाहिँ मलाई मेरा आदरणीय दर्शकहरूको माझमा ल्याइदियो त्यसै गरी मलाई खुसी के छ भने म आफ्नो हिसाबले आफूले कमाएर उभिएको पनि छु र मैले केही मान्छेहरूलाई रोजगारी पनि दिएको छु र सबैको एउटा प्यारो कलाकार पनि हो है यो भन्ने अवस्थामा पुर्याउन सकेका छु मलाई गर्व छ त्यसमा चाहिँ र नेपालमा अहिले टुरिज्मको कुरा गर्नुभयो तपाईँले टुरिज्मको कुरा गर्दाखेरि मैले मेरो लामो समयको लगानी छ र मैले लामो समय लगानी गर्दाखेरि विभिन्न विधामा मैले काम गरिसकेको छु टुरिज्मको र चाहिँ अब एडभान्चर टुरिज्ममा चाहिँ लगभग नेपालको एउटा ओभरअल टुरिज्मको चाहिँ नै आरपी पन्त एउटा एक्सपर्ट हुन् भन्ने र एउटा जुन वरिष्ठ पर्यटनविद हुन् भन्ने नामले मैले पटक पटक सरकारबाट पटक पटक नेपाल सरकारबाट पटक पटक तत्कालीन पञ्चायत सरकारबाट तत्कालीन राजा महाराजाहरूबाट पनि मैले विभिन्न किसिमको एप्रिसिएसन अवार्ड आदि इत्यादि पाएकै हुँ मैले निरन्तर यसमा सेवा गरेको हो र यो क्रममा मैले फेरि पनि यो अमेरिका पटक पटक किन आइरहन्छु भन्न त यहाँहरूलाई जिज्ञासा होला म चाहिँ एक त मेरा दर्शक महानुभावहरूको माझमा म पुग्नलाई पनि आइबस्छु र अर्को चाहिँ पर्यटक प्रवर्धनको लागि पनि आइबस्छु म कहिले अलास्का पुगेका हुन्छु कहिले ग्रान्ड क्यानियनको चाहिँ नि पार्कतिर म पुगिरहेको हुन्छु कहिले चाहिँ नि हजुरको यो विभिन्न किसिमको यो एडभेन्चर यो एटलान्टा यो एटी ए यो के भन्छ अमेरिकन ट्राभल एसोसिएसन भन्छ आता भन्ने छ अनि यस्तै विविध किसिमका चाहिँ संस्थाको निमन्त्रणामा पनि म आउने गर्छु र अहिले पनि म एउटा पाटो चाहिँ मेरो यो पर्यटन प्रवर्धन नेपालमा पर्यटकहरू म्याक्सिमम् जाओस् हाम्रो प्रडक्टलाई चाहिँ हेरोस् र नेपाललाई चाहिँ एउटा आर्थिक सम्पन्न पर्यटनको दृष्टिकोणबाट चाहिँ आर्थिक सम्पन्न मुख बनाउन सकियोस् भन्ने क्रममा एउटा सानो प्रयास यो पनि हो र यो पर्यटन प्रबन्धनमै छु अहिले यतिखेर नेपालमा त तपाईँलाई अन्तर्वार्ता लिने खाँचो हुँदैन तर अमेरिकामा आउँदाखेरि पनि तपाईँले चाहिँ नेपाली टेलिभिजनमा नेपाली भाषामा अन्तर्वार्ता दिइरहनु भएको छ तपाईँलाई कस्तो लागिरहेछ मैले अघि नै भने राम सर यो मेरो सौभाग्य हो नेपालदेखि अमेरिका जस्तो ठाउँमा आएर जसरी तपाईँहरूले यत्रो अथक प्रयासबाट चाहिँ यो नेपाली भाषामा नेपालीहरूका लागि यो सगरमाथा टेलिभिजनको एउटा सुरुवात गरिदिनु भयो सगरमाथा टेलिभिजनलाई यहाँसम्म ल्याइपुर्याउनलाई तपाईँहरू सफल हुनुभयो
र मैले पनि आएर यहाँ आफ्ना आदरणीय दर्शकहरुको माझ दुई शब्द राख्न पाउने जुन अवसर प्रदान गर्नुभयो म हृदयको एकदमै भित्री अन्तरालबाट यहाँहरु सबैलाई खास गरी राम सर तपाईलाई म हार्दिक धन्यवाद दिन चाहन्छु यो जोश यो जागर यो ऊर्जा तपाईलाई निरन्तर केरे एउटा शक्ति चाहिँ नि आइराखोस् श्री पशुपतिनाथ हाम्रो आराध्य देव पनि भन्छौँ हामीहरू श्री बुद्ध भगवान हाम्रो सबै केरे दर्शकहरूको तर्फबाट हामी सबैको शुभेच्छा तपाईँहरूलाई राख रहिराखोस् भन्ने मेरो शुभकामना छ है तपाईँले जुन अवसर मलाई अहिले प्रदान गर्नुभएको छ निश्चय नै म असाध्यै नै खुसी छु र म यो फोरममा यहाँ बसेर सगरमाथा टेलिभिजनमा मैले दुई शब्द बोल्ने मैले आजभन्दा धेरै अगाडिदेखि प्रयास गरेका थिएँ आज सफल भयो आइ एम सो ह्याप्पी थ्याङ्क यू सो मच तपाईँले छोटो समयको बावजुद पनि यो हाम्रो स्टुडियोमा आएर हामीसँग यसरी चाहिँ कुरा गरिदिनु हुँदा अनि एउटा चाहिँ वरिष्ठ कलाकारले हाम्रो यो कुरालाई यसरी कम्प्लिमेन्ट दिँदाखेरि हामीलाई पनि धेरै गौरव लागेको छ सगरमाथा टेलिभिजनका दर्शक महानुभावहरूलाई पनि म त्यो कुरा भन्न चाहन्छु आरपी पन्त एउटा नौलो नाम होइन अघि नै मैले भनिहालेँ उहाँले कलाकारिता क्षेत्रमा धेरै योगदान पुर्याउनु भएको छ र सगरमाथा टेलिभिजनले पनि उहाँका कृतिहरू पटक पटक ब्रडकास्ट गरेको छ त्यति भन्दै हामीलाई समय दिनुभएकोमा म धेरै धन्यवाद दिन चाहन्छु सर्वप्रथम नभनौँ अब यो प्रोग्रामको अन्तमा आइपुग्यो मेरा आदरणीय दर्शकहरू जसले चाहिँ सगरमाथा टेलिभिजन सुनिरहनु भएको छ भइरहेको छ देखिरहनु भएको छ उहाँहरू सबलाई मेरो अभिवादन नमस्कार राम सर तपाईँलाई मुरी मुरी नमस्कार र मलाई यो कार्यक्रम सञ्चालन गर्न साथ दिनुहुने सम्पूर्ण प्राविधिक मित्रहरूलाई पनि मेरो धेरै धेरै नमस्कार र वन्स अगेन राम सर थ्याङ्क यू सो मच थ्याङ्क यू भेरी मच थ्याङ्क यू